सम्मानित प्रधानमन्त्रीले जरिमाना किन दिन्छ? सम्मानित प्रधानमन्त्रीजीले जुन किसिमबाट मन्त्रीमण्डल विस्तार गर्नुभयो त पूर्व प्रधानमन्त्री एकजनाले त्यसको जवाफ पनि दिनुभयो छ नि विराटनगर कि कतातिर होइन यो संक्रमणकालीन मन्त्री विस्तार हो भनेर भन्नुभएछ नि त त्यस कारण यसलाई यसरी रूपमा बुझ्नुपर्छ। अब निर्वाचन आयोगको ध्यान आकर्षण भएको छ, हामीले त्यसमा आपत्ति जनाएका छौँ। आपत्ति जनाइसकेपछि पनि त्यो त राज्य सत्ताले सरकारले कार्यकारी प्रमुखले सम्माननीय सबैले यो कुराको ओनरसिप लिनुपर्ने हो किनकि व्यवस्थापकीय संसद पार्लियामेन्टले बनाएको कानुन सबैले पालन गर्नुपर्छ, त्यो कानुन पालन गर्ने काम सबैको हो। त्यस कारण यसमा अब निर्वाचन आयोगले बढी विवाद गरेर अगाडि बढ्दैन कि हाम्रो अगाडि जुन निर्वाचन छ त्यो निर्वाचनलाई सफल बनाउने अभियानमा हामी सबैले आचार संहिताको व्यापक उल्लङ्घनमा छैन यो उल्लङ्घनलाई उत्साहसँग जोड्नु निर्वाचन आयोग यानि सजग सचेत भएर आचार संहिताको अनुगमन गर्नको लागि हामी लागिराखेका छौँ र यहाँहरूले पनि लागिराख्नु भएको छ, आयोगलाई थाहा भएको छ, हाम्रो एक्सटेन्डेड हेड यहाँहरू नै हुनुहुन्छ। त्यस कारण नागरिक समाज आम मतदाता र पत्रकार मित्रहरू तपाईँहरूले जसरी प्रोएक्टिभ भएर सबै कुरा ल्याइदिनुहुन्छ त्यस्तै म आम सञ्चार माध्यमका र नागरिक समाजलाई पनि आग्रह गर्न चाहन्छु कि यहाँहरूले पनि आचार संहिताको उल्लङ्घन कतै केही भएको छ भने त्यस्तो उल्लङ्घनकर्ता मित्रलाई उम्मेदवारलाई पार्टीलाई नेतालाई एकचोटि सम्झाइदिनुहोस् कि यो आचार संहिता विपरीत हो, त्यो पनि अभियानमा यहाँहरू लागिदिनुहोस्, म त्यो पनि आग्रह